आजको भिडियोमा हजुरहरूलाई मैले यो प्रोफेसनल कन्डेन्सर माइक कसरी चलाउने भनेर सिकाउने छु। यो भिडियो लास्टसम्म हेरिदिनु होला। यसमा हजुर हेर्न सक्नुहुन्छ थुप्रै सामानहरू आउँछ, फिल्टर, हजुरको माइकहरू, स्ट्यान्डहरू अनि एउटा साउन्ड कार्ड पनि आउँछ है। यसमा हजुरले धेरै गाह्रो छैन जोइन गर्नलाई। यहाँ एउटा पावर बटन दिएको छ, यसलाई अन गरेर छोडिदिनुस्। यसमा अन भइसकेपछि चाहिँ ब्लू कलरको बत्ती बल्छ र त्यसपछि यो माइक चाहिँ कुन माइक हो भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हजुरको कन्डेन्सर माइक हो, जुन चाहिँ यतापट्टि अब हेर्न सक्नुहुन्छ है। यसमा हजुरको डाइनामिक माइक, कन्डेन्सर माइक, त्यसै हजुरको हेडसेट, स्पिकर अनि अरू अप्सनहरू दिएको छ। अब हामीले चाहिँ अहिले यो माइक चाहिँ कन्डेन्सर माइकमा लगाउँछौँ, किनभने यो चाहिँ कन्डेन्सर माइक हो। त्यो बोयाको M1 माइक छ भने चाहिँ डाइनामिक माइकतिर लाग्ने भयो, हेडसेट इयरफोनहरू छ भने यतातिर लाग्छ है। अब अहिले हामीले यो कन्डेन्सर माइक जोडिसकेको छ। अब यसबाट चाहिँ आउटपुट कसरी लाने भनेर सोच्नु भएको छ भने चाहिँ एउटा हजुरको नर्मल स्पिकर लिनुहोस्। स्पिकरलाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यतापट्टि एउटा स्पिकर भनेर सेक्सनमा छ है। टक्क यता जोइन गर्नु भएपछि चाहिँ स्पिकरको सेक्सन चल्छ। यसलाई साइड लगाइदिउँ। अब हेर्न सक्नुहुन्छ यो चाहिँ अब चल्न थालिसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ यसबाट चाहिँ आउटपुट आउन थालिसकेको छ। अब हजुरले हेर्न सक्नुहुन्छ म यसबाट हजुरलाई चाहिँ बोलेर सुनाउँछु है। हेलो हेलो 1 2 3 हेलो। हेर्न सक्नुहुन्छ यसबाट अब कनेक्ट भइसक्यो। अब यति मात्र भएर त भएन, हजुरको मोबाइलमा पनि हजुरले भोइस रेकर्ड गर्नुपर्ने छ भने चाहिँ सिम्पल। अब हेर्न सक्नुहुन्छ यसमा हजुरको 3.5 mm को ज्याक र माइक्रो USB केबल आउँछ। हेर्न सक्नुहुन्छ एउटामै। यसलाई हजुरले अब टक्क लाइभ 1 मा जोड्नुपर्ने हुन्छ है। लाइभ 1 मा जोडिसकेपछि चाहिँ अब अर्को पार्टलाई आफ्नो मोबाइलको अक्स केबलमा जोड्नुहोस्। अक्समा टक्क यसरी जोडिसकेपछि हजुरको चाहिँ आफ्नो मोबाइलको भोइस रेकर्डरमा गएर चाहिँ हजुरले अब हेर्न सक्नुहुन्छ एक्सटर्नल माइक विल बी युज भनेर देखाइसकेको छ। टक्क मैले यहाँ रेकर्ड गरिसकेपछि चाहिँ अब हेर्नु है त, अहिले यहाँ मैले टाढाबाट बोलेको भएर सुनेको छैन। मैले यहाँ लाभ थिचेँ भने अब यता पनि रेकर्ड हुन्छ। अब म यताबाट बोली सुनाउँछु। हेर्न सक्नुहुन्छ हेलो हेलो 1 2 3 1 2 3 माइक टेस्टिङ हेलो हेलो। अब यता पनि आइरहेको छ भने यता पनि रेकर्ड भइरहेको छ यो आवाज चाहिँ। अब म यसलाई हजुरहरूको यो रेकर्डिङ पज गरेर पनि सुनाइदिन्छु। हेर्न सक्नुहुन्छ है त। अब मैले अहिले सेभ गरिसकेको छु। यो सेभ भइसकेको डाटालाई हजुरले अब म सुनाइदिन्छु। हेर्न सक्नुहुन्छ है। हेर्न सक्नु यसमा अब रेकर्ड भइसकेको छ। यसमा चाहिँ अब हजुरको आवाज पनि आउँछ भने चाहिँ त्यताबाट माइकबाट आफ्नो मोबाइलमा पनि आउने भयो। हजुरले इकोहरू बढाउन मिल्छ भने हजुरको यसमा बेसहरू सबै कन्ट्रोल गर्न मिल्छ। एकदमै सजिलो छ चलाउनलाई। अरू डिटेल्स चाहिन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल मोस्टोलाई चाहिँ फलो गरिराख्नु होला है।